Svetih Samo Pardesko Prakya Pratishthan ho. Hamro naniharule tapaiharulai yesto yesto Nepali Kosheliharu barshako ekchoti paskane garcha ra tapaiharulai matrai paskadaina wahaharule aphno man hirdayma Nepali pan ra Nepali sanskritilai sajaune pani garcha. त्यसैले मलाई लाग्छ चुपचाप मुख दर्शक भएर बस्नुभन्दा एकचोटि यो 27 वार्षिक उत्सवको अवसरमा यहाँले हाम्रो कोसेली सांस्कृतिक परिवारलाई जोरदार ताली बजाइदिनु भए फेरि अर्को साल अझ व्यञ्जन थियो. धन्यवाद. भेको कोसेली तामाङ सेलो लिएर उपस्थित भएको छु. ए है ज्यान खायो मायाले. हजुर धान खाएको गाईले थाहा छ हामीलाई. परा खाएको गाईले थाहा छ. ज्यान खाने मायालु दाई कस्तो हुन्छ हाम्रो नानीहरूले बताउनेछ. रोशनी कल्पना बिना आधार रुबी र मिरुना यस नृत्यको निर्देशक हुनुहुन्छ गीता थापा. म हाम्रो नानीहरूलाई स्टेजमा स्वागत गर्न चाहन्छु. धन्यवाद.